डे 12 द CATT फ्रेमवर्क। हरेक बिजनेसले डिजिटल मार्केटिङ गर्नुपर्छ बिजनेस ग्रो गर्नको लागि भनेर त बुझेकै छन्, तर एक्चुअलमा डिजिटल मार्केटिङमा गरिन्छ के त्यो बुझ्न पनि एकदमै जरुरी छ। डिजिटल मार्केटिङ भन्नेमा आफ्नो प्रोडक्ट वा सर्भिसको फेसबुकमा बुस्टिङ गर्ने मात्र हैन। डिजिटल मार्केटिङ भनेको आफ्नो प्रोडक्ट वा सर्भिसको बारेमा ऑडियन्सलाई एजुकेट गर्ने, ऑडियन्सको प्रब्लमलाई सल्भ गर्ने र एन्डमा गएर सेल गर्ने हो। एन्ड दिस इज व्हेन द CATT फ्रेमवर्क कम्स इन्टु एक्सन। C भनेको कन्टेन्ट, A भनेको अटेन्सन, T भनेको ट्रस्ट र लास्टको T भनेको ट्रान्ज्याक्सन। कुनै पनि बिजनेसले आफ्नो बिजनेसलाई ग्रो गराउनको लागि युज गर्ने 4 स्टेप सिक्रेट फर्मुला यही हो। स्टेप 1 मार्केट बुझेर आफ्नो ऑडियन्सको बर्निङ प्रब्लम आइडेन्टिफाई गरेर त्यो प्रब्लमलाई सल्भ गर्ने खालको कन्टेन्ट क्रिएट गर्नु एकदमै इम्पोर्टेन्ट छ। स्टेप 2 कन्टेन्ट क्रिएट मात्र गरेर नि भएन, त्यो कन्टेन्टमा अटेन्सन र ट्राफिक पनि आउनु पर्यो। स्टेप 3 ऑडियन्सलाई नर्चर गर्ने, सक्दो धेरै भन्दा धेरै भ्याल्यु प्रोभाइड गर्ने, त्यो पनि फ्रीमा। मार्केटमा तपाईले एउटा कम्पिटिटर एडभान्टेज पनि पाउनुहुन्छ र ऑडियन्सले पनि आफ्नो प्रब्लम कसैले सल्भ गरिरहेको छ भने त्यो बिजनेसलाई बेसी ट्रस्ट गर्छ। स्टेप 4 फाइनल्ली ट्रस्ट बिल्ड भइसकेपछि आफ्नो प्रोडक्ट वा सर्भिसलाई सेल गर्ने, यानी कि ट्रान्ज्याक्सन। मैले आफ्नो र क्लाइन्टको बिजनेसमा रिजल्ट जेनेरेट गर्नको लागि युज गर्ने 4 स्टेप फर्मुला भनेको यही नै हो र तपाईले पनि यही 4 स्टेप फर्मुलाबाट नै कुनै पनि बिजनेसको लागि रिजल्ट जेनेरेट गर्न सक्नुहुन्छ। अब यदि तपाईलाई यो CATT फ्रेमवर्कको बारेमा अझै डिटेलमा बुझ्न मन छ भने तल कमेन्टमा नीड मोर भनेर लेख्नु होला र तपाईको लागि फ्युचरमा म एउटा डिटेल भिडियो पनि बनाउने छु।